सम्बुद्धस्स। तपाईं हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। धर्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भीमबहादुर गुर्मचान मगरको नमस्कार। आज मैले यहाँहरू समक्ष यस्तो एउटा अतिथिलाई निमन्त्रणा गरेको छु जो अङ्ग्रेजी विषयमा एमए एमफिल गर्नुभएको छ, सहायक प्राध्यापक हुनुहुन्छ। त्यस्तै गरेर मगरात मुक्ति मोर्चा 2048 का निवर्तमान संस्थापक अध्यक्ष हुनुहुन्छ। अनि त्यस्तै गरेर चितकार साप्ताहिकका प्रकाशक सम्पादक हुनुहुन्छ। त्यस्तै गरेर जनजाति आन्दोलन अभियानकर्ता हुनुहुन्छ र वाइ नेपाल अन्डर रुइन्स किताबका लेखक हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय हितबहादुर थापा मगरज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यहाँको यति धेरै परिचय छ, यति धेरै प्रोफाइल छ, यी सबै परिचय र प्रोफाइलहरूमा यहाँले आफूलाई केमा बढी पाउनुहुन्छ बताइदिनुहोस् न। भीम सर, हाल चाहिँ मैले आफूलाई चाहिँ यी जति पनि मेरा पृष्ठभूमि छ यसमा अहिले हाल चाहिँ यो एकाडेमिक रूपमा नै मेरो कामहरू अगाडि बढिरहेका छन् र विगत चाहिँ अलि फरकै थियो भने अहिले चाहिँ बढी एकाडेमिक एक्टिभिटीहरू क्रियाकलापहरूबाट नै त्यो आन्दोलनका कुराहरू अथवा आफ्ना क्याम्पेनको कुराहरू, लेखनका कुराहरू, वाद संवादहरू अगाडि बढिरहेका छन्। अब यहाँ दाङवासी हुनुहुन्छ, हजुर, काठमाडौँमा पनि धेरै स्ट्रगल गर्नुभएको छ। आज हाम्रो कार्यक्रमको नाम नै बुद्धलाई चिनौँ रहेको छ। हजुर, वास्तवमा यहाँले आफ्नो तर्फबाट बुद्धलाई कसरी चिन्नुहुन्छ? के छ यहाँको विचार? मेरो विचारमा बुद्धलाई चिन्ने एउटा बाटो चाहिँ बुद्ध स्वयं नेपालको धरातल यानि लुम्बिनी भन्ने स्थलमा जन्मेको र एउटा मानवको रूपको रूपमा जन्मेर मानवतालाई एउटा ज्ञान उपदेश दिएर निर्वाण कसरी प्राप्त गर्ने जुन एउटा साधन दिनुभयो, मलाई चाहिँ यो मानव इतिहासमा एकदमै वैज्ञानिक रूपमा बुद्धको दर्शन, उहाँको धार्मिक गाइडलाइनहरू अथवा जिउने तरिकाहरू यो मानवताको लागि सर्वश्रेष्ठ नै रहेको र बुद्धलाई हामीले आफ्नो जीवनमा यसरी नै लिनुपर्छ भन्ने चाहिँ मैले चिनेछु। के बुद्धलाई यहाँले ईश्वरको रूपमा बुझ्नुहुन्छ कि या मानव या महामानव के छ? बुद्धलाई अब मैले व्यक्तिगत रूपमा चाहिँ महामानव, ईश्वर अथवा कुनै नेता अथवा दार्शनिक रूपमा कसरी बुझ्ने भन्दाखेरि अब हुनु त कतिपयले उहाँको सिद्धान्तलाई, धार्मिक सिद्धान्तलाई चाहिँ वैज्ञानिक सिद्धान्तको रूप पनि परिभाषित रूपमा गरिरहेका छन् भने कतिपयले चाहिँ उहाँलाई चाहिँ भगवानको रूपमा नै प्रस्तुत गर्ने प्रयासहरू नभएका होइनन्। र म स्वयंले चाहिँ उहाँलाई चाहिँ भगवानको रूपमा नभएर एउटा राम्रो गाइड, टिचर र गुरुको रूपमा चाहिँ लिने गरेको छु। कुनै काल्पनिक ईश्वर भन्दा पनि हजुर बढी हजुर उहाँ चाहिँ शिक्षक हुनुहुन्छ। हजुर, हामीलाई मानवताको पाठ पढाउने हुनुहुन्छ हजुर भन्ने अर्थमा यहाँले हजुर लिनुहुन्छ। हजुर, हाल नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने राप्रपा आदि लगायतका पार्टी र लिङ्गदेन जस्ता चाहिँ
यहाँका आदिवासी भूमिपुत्रहरूलाई अगाडि सारेर हिन्दू राष्ट्र नेपालको वकालत गरिँदैछ, आवाजहरू उठाइँदैछ। वास्तवमा के छ यहाँको विचार? अलि विस्तारमा बताइदिनुहोस् न। अब यो राजेन्द्र लिङ्गदेनद्वारा राप्रपा भन्ने पार्टी मार्फत जुन हिन्दू अधिराज्य पुनर्स्थापनाको लागि जुन अभ्यासहरू, जुन चरणहरू, सडक नाटकहरू जुन अगाडि बढ्ने क्रम छ, यसलाई हामीले कसरी हेर्छौँ भन्दाखेरि यो चाहिँ एउटा जनजाति आन्दोलनलाई टुहाउने कामको सुरुवात पनि हुनसक्छ। र जनजाति आन्दोलनमा चाहिँ एउटा मङ्गोल जनसङ्ख्याको एउटा तबकाले चाहिँ आफ्नो अधिकारहरूको सुनिश्चितताको लागि संवैधानिक हक र अधिकारमा सुनिश्चित हुने गरिकन आन्दोलन चर्काइरहेको बेलामा र पूर्ण समानुपातिक प्रतिनिधित्व जनसङ्ख्याको आधारमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ यो देशमा, 125 जात जातिलाई चाहिँ समान अवसर हुनुपर्छ भनिरहेको अवसरमा केही यस्ता तथाकथित नेताजीहरूबाट अथवा दर्शन बोकेका पार्टीहरूबाट स्वयं साम्प्रदायिक धार्मिक रूपमा साम्प्रदायिक गन्ध आउने गरिकन जुन क्रियाकलाप अगाडि बढेको छ, यसले भर्खरै देशमा घोषित संविधानको दायराभित्र रहेका जति पनि हाम्रा फन्डामेन्टल राइट्सहरू छ ती सबैलाई यसले चाहिँ बढाएर लाने खालको चाहिँ क्रियाकलाप हो जस्तो लाग्छ। र यसले चाहिँ एक खालको धार्मिक उन्माद को वातावरण खडा गरेर नेपालमा जुन सदियौं वर्षदेखि जुन सहअस्तित्व र सहकार्यमा जुन बसिरहेको जात जातिहरू, समुदायहरू, मङ्गोल र आर्य समुदायहरू बसोबास छ, त्यसमा एक खालको खलल चाहिँ पुर्याउने खालको चाहिँ अभिष्ट चाहिँ देखिन्छ। अब त्यसलाई आगामी दिनहरूको उहाँहरूको राजनीतिक नियुक्तिहरू, राजनीतिक प्रोग्रामहरूले त्यस्तो नगर्ला, तर पनि अहिलेको आशय चाहिँ त्यसले देशलाई चाहिँ सबैलाई भलो हुने गरिकन जसरी बुद्धले चाहिँ उपदेशहरूमा भने जस्तै सबै सुखाए सबै के भन्ने जुन उद्देश्य आदेश छ, उपदेश छ, त्यो अनुरूप नभएर यो खालि एउटै मात्रै समुदायको आचरणमा आधारित, व्यवहारमा आधारित, सोचाइमा आधारित, दर्शनमा आधारित भएर चाहिँ देशलाई हाँक्ने कुरा गर्नु चाहिँ त्यो नितान्त यो चाहिँ समय अनुकूल चाहिँ होइन। यो समयसित चाहिँ यो प्रतिकूल परिणामहरू ल्याउने खालका एजेन्डाहरू हुन्। तर नेपाल जस्तो मुलुक जहाँनिर ठुला ठुला युद्धहरू पनि भए, जहाँनिर भण्डारखाल कोट पर्वहरू भए, त्यस्तो देशमा यो सडक नाटकहरू हुनु चाहिँ स्वाभाविक हो। र यहाँ चाहिँ यस्ता खाले जुन कदमहरू छ, जुन स्लोगनहरू छ, जुन नीति ल्याउने प्रयास गरिएको छ, यसले चाहिँ जुन परम्परागत शक्तिहरूलाई पुनरुत्थान गर्ने र प्रगतिशील शक्ति अथवा अन्य आधुनिक शक्तिहरू, नयाँ राष्ट्रवादहरूलाई चाहिँ ठाउँ नदिने खालका गतिविधिहरू हो। र नेपालको संविधानमा अहिले पनि समावेशी नीतिहरू ल्याउनुपर्छ भन्ने आह्वान गरिसकेको अवस्थामा र नेपालमा चाहिँ सेकुलरिजम, धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसकेको अवस्थामा पनि ती साथीहरूका गतिविधिहरू, प्रवचनहरू चाहिँ फेरि पनि संविधान विपरीत रहनु, समयानुकूल नहुनु, तिनीहरू सबैले चाहिँ अर्को दिशातिर देशलाई चाहिँ दोहोऱ्याउनु खोजेको देखिन्छ। यदि त्यसै दिशामा चाहिँ देश कारणवश गइहाल्यो भने नेपालमा शान्ति र समृद्धिको कुरा भन्दा पनि फरक परिणामहरू आउन सक्छन्, जसलाई हामीले भविष्यको गर्भमा
छोड्न सक्छौँ, पछि हेर्नु बाँकी छ। र त्यो दिङदेनजीहरूको मुभमेन्टमा कतिपय नकारात्मक परिणाम हुन आउन सक्छ भने उहाँहरूको आफ्नो लागि चाहिँ सकारात्मक हुनसक्छ। जुन सकारात्मक उहाँहरूको लागि हो त्यो अरूको लागि नकारात्मक हुनसक्छ। किनकि यो संसारमा कुनै पनि सत्यले चाहिँ सबै कुरालाई अङ्गीकार गर्दैन। सत्य जहिले पनि तितो हुन्छ र उहाँहरूको सत्य हाम्रो लागि असत्य हो र हाम्रो सत्य उहाँहरूको लागि असत्य हुनसक्छ। त्यस कारणले यो कुनै पनि राजनीतिक दर्शनबाट अभिप्रेरित भएर आफ्नो कुराहरू अगाडि बढाउँदाखेरि प्रजातन्त्र यदि हो भने प्रजातन्त्रको परिभाषालाई यदि हामी मान्छौँ र संविधानलाई यदि हामी मान्छौँ भने त्यो जमानामा पञ्चायतकालीन संविधानलाई टेकेर 46 सालभन्दा अगाडिको संविधानलाई टेकेर अहिलेको समयमा त्यस्तो खालको प्रोपेगेन्डाहरू गर्नु चाहिँ त्यो नितान्त आउट अफ ट्र्याक कुरा हो। तर फेरि पनि जनताहरूले कतिपय जनताहरू कुनै खेमामा छन्, कतिपय जनता कुन खेमामा छन्। कोही जनता प्रगतिशील छन्, कोही जनता अब कोही जातिवादी होलान्, कोही साम्प्रदायिक होलान्। जनताहरू विभिन्न खेमामा विभक्त भएकोले पार्टीहरू पनि विभक्त अवस्थामा रहिरहेकोले र पार्टीका नेताहरूमा त्यो दूरदर्शिता नभएकोले पनि एकदमै आगामी चुनाव कसरी जित्ने 10 वर्षको योजना बनाएर हिँड्ने पार्टीहरूले चाहिँ यस्ता खाले भ्रमात्मक कुराहरू ल्याएर चाहिँ जनतालाई, देशलाई चाहिँ एक खालको धोका दिने, एक खालको दिशा दिने खालको चाहिँ काम भइरहेको चाहिँ देखिन्छ। यसबाट चाहिँ असलमा जुन धर्मको उत्पत्ति नेपालमा भयो, बुद्ध धर्म, त्यसको उजागर, त्यसको संरक्षण, सम्वर्धन गर्नुको सट्टा कुनै आयातित धर्मलाई चाहिँ धेरै मलजल गर्ने खालको जुन क्रियाकलाप छ, ठिक छ, सबै धर्मलाई समान अवसर यदि हुन्छ र राज्यले कुनै धर्मलाई आफ्नो धर्मको रूप, राज्यको धर्मको रूपमा घोषणा गर्दैन, त्यो अर्थमा समान अवसरमा अपब्रिङ्गिङ हुने धर्महरूको उनीहरूको नरिसमेन्ट हुने, उनीहरूको डेभलपमेन्ट हुने हो भने त्यो ठिक छ। तर यदि कुनै कालखण्डमा संविधान एकातिर छ र राजनीतिक सङ्गठनहरूले फरक दृष्टिकोण ल्याएर चाहिँ देशलाई चाहिँ एउटा छुट्टै धर्मको राज्य बनाउन खोज्छ, त्यो पनि यस्तो जगमा जहाँनिर चाहिँ एउटा जुन धर्म जन्मेको छ उसलाई चाहिँ उसमा टेकेर चाहिँ बाहिरी धर्मलाई चाहिँ देशभित्र स्थापना गर्नु भनेकै देशको लागि दुर्भाग्य हुनसक्छ। र त्यो चाहिँ यस्तो कामहरू चाहिँ सबैको राम्रोको लागि, वेलफेयर स्टेटको लागि चाहिँ गरिनुपर्नेमा केही समुदायको स्वार्थको लागि मात्रै राज्यलाई एउटा निष्कृष्ट दिशा दिन प्रयास गर्नु यो चाहिँ दुःखदायी हो। तर यो संसारमा धेरै कुराहरू यस्तो भइराखेका छन् जसबाट चाहिँ मानिसहरू प्रताडित छन् र त्यस नराम्रा रिजल्टहरू भोगिरहेका छन्। जसरी बुद्धले संसारमा हिंसा नगर्नु भन्यो, हिंसा फैलिएकै छ। बुद्धले मासु नखानु भन्यो, मासु खाएकै छ मानिसहरू। अहिले मासुको व्यापार बढिरहेको छ। त्यस कारणले यो अपवादको रूपमा अथवा यस्ता राजनीतिक सङ्गठनहरू खोलिनु, विचारहरू अभिव्यक्त हुनु, नेताहरू जनजातिको आडमा जन्मिनु, जनजातिको मास लगाएर विभिन्न जनजातिलाई पथभ्रष्ट गर्ने खालका क्रियाकलापहरू बढ्नु स्वाभाविक हो। किनकि कुनै पनि आन्दोलनको उतार चढावको बेलामा यस्ता घटनाक्रमहरू घट्न स्वाभाविक हो। खालि हाम्रा मानिसहरू चाहिँ यस घटनाहरूप्रति सचेत भएर आफ्नो ज्ञानबाट विचलित नभएर चाहिँ हिँड्नुपर्ने र अगाडिको बाटो आफै पलाउनु पर्ने चाहिँ दिन आएको छ। अब नेपाल त लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल र त्यसमाथि धर्मनिरपेक्षता, सङ्घीयता आदि इत्यादि भइसकेको अवस्था, त्यसमा पनि बुद्धको जन्मभूमि अनि फेरि हिन्दू राष्ट्र नेपालको नाराबाजी। वास्तवमा हिन्दू राष्ट्र नेपालको नाराबाजीले सम्पूर्ण नेपाली जनतालाई के न्याय दिन सक्ला? अर्थात् त्यो हिन्दू राष्ट्र नेपाल भनिरहँदा बुद्ध राष्ट्र नेपालको पनि त कुरा होला।
के बुद्ध राष्ट्र नेपाल चाहिँ हुन नसक्ने र हिन्दू राष्ट्रले चाहिँ के सदियौँदेखि नेपाली जनतालाई न्याय दिन सकेको छ? के लाग्छ यहाँको विचारमा? यो ठिकै भन्नुभयो। यो अहिले जुन बुद्ध जन्मेको स्थलमा देशमा हिन्दू राज्य मात्रै हुनुपर्छ भन्ने जुन जिकिर भएको छ, यसले हाम्रो दृष्टिकोणबाट चाहिँ हामीलाई चाहिँ न्याय दिँदैन, बुद्धिस्ट जनसङ्ख्यालाई न्याय दिँदैन र हिन्दू जनसङ्ख्यालाई चाहिँ न्याय दिन सक्छ, किनकि ऊ मनुवादमा टिकेको छ र मनोदर्शन अनुसार चाहिँ उनीहरूलाई न्याय मिल्छ। तर उनीहरूले न्याय पाउने बित्तिकै अन्य बुद्धिस्ट मार्ग समातेका जनसङ्ख्या र जुन बुद्धिजीवीहरू छ, त्यो जुन पुरै सेक्टरलाई नै अन्याय हुने र उनीहरूलाई एक खालको विभेद हुने खालको चाहिँ श्रृङ्खला सुरु हुन्छ, जसले गर्दाखेरि चाहिँ जुन प्रजातन्त्रको कुरा, मानव अधिकारको कुरा जुन उठिरहेको छ, त्यो मानव अधिकारको कुरा उठिरहेको बेलामा पनि यस्ता क्रियाकलापले चाहिँ एउटा समुदायको मानव अधिकार सुरक्षा गर्दाखेरि एउटा समुदायको चाहिँ, एउटा धार्मिक समुदायको चाहिँ धार्मिक अधिकारहरू चाहिँ कुल्चिने चाहिँ डर रहन्छ र नेपालमा चाहिँ खास गरिकन नेपाललाई चाहिँ बुद्धिस्ट राष्ट्र घोषणा गरेको भए चाहिँ साह्रै सुनमा सुगुन हुन्थ्यो, किनकि त्यसबाट चाहिँ जसरी सरकारले भर्खरै भैरवामा लुम्बिनी अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट जुन बनाएको छ, भर्खर उद्घाटन गरिएको छ र विभिन्न अन्तर्राष्ट्रिय उडानहरू सुरुवात हुने क्रममा छ, त्यो किन बनायो? त सरकारले चाहिँ त्यो टुरिज्म पर्यटनको लागि मात्रै हेरेर बनायो, तर बुद्धको फिलोसफीलाई बढाउने, बुद्ध धर्मलाई अगाडि बढाउने हिसाबले त भएको देखिन्न। किनकि त्यो लुम्बिनी एयरपोर्टमा म भर्खरै अस्ति एउटा भैरवाबाट उडेर काठमाडौँ आइपुग्दाखेरि मैले हेरेँ त्यहाँ नाम गौतम बुद्ध भए पनि त्यहाँ गौतम बुद्धको मूर्ति छैन त्यो एयरपोर्टमा। र यसले के साबित हुन्छ भन्दाखेरि अहिलेसम्मका राज्य सत्तामा राजनीतिक शक्तिहरू उपयोग गर्ने साथीहरूले चाहिँ, नेताहरूले चाहिँ त्यो दृष्टिकोणबाट नेपाल एउटा बुद्ध जन्मेको देश हो, यसलाई चाहिँ संसारमा चिनाउनुपर्छ र यसैबाट हामीले टुरिज्म सबै कुराहरू क्यास गर्नुपर्छ भन्ने सोचाइ चाहिँ अहिलेसम्म पनि आएको छैन। होइन भने यदि लुम्बिनीलाई चाहिँ जसरी मुस्लिमहरूको मक्का मदिना छ अनि क्रिस्चियनहरूको पोप भेटिकनमा बस्छ, यस्ता त्यो एकदमै सेन्टर फोकस भएको रिलिजियस सेन्टरहरू जसरी स्थापित छन् संसारमा, कसैको जेरुसलम होला, कसैको इटाली होला, भेटिकन होला, कसैको मक्का मदिना होला, त्यस्तै यदि बुद्धिस्ट परम्परा बोकेका, बुद्धिस्ट संस्कृति बोकेका देशहरू, बुद्ध धर्मलाई अपनाएका देशहरू, बर्मा, श्रीलङ्का, थाइल्यान्ड लगायत, चाइना लगायत विभिन्न देशहरूको एउटा धार्मिक केन्द्रको रूपमा चाहिँ बुद्ध जन्मेको स्थलको रूपमा चाहिँ नेपाललाई यदि लुम्बिनीलाई परिचित गर्ने हो भने त्यसैबाट नै धार्मिक राजस्व जुन उठ्छ, पर्यटन राजस्व जुन उठ्छ बुद्धिस्टहरूको आगमनबाट, त्यसैबाट नै नेपालको चाहिँ समृद्धि बढ्न सक्छ। त्यसको लागि चाहिँ कुनै पनि पार्टीको सिद्धान्त अनुसार नेपाललाई समृद्धि पुर्याउने यस्तो हाम्रो योजना छ भन्नै पर्दैन। त्यो जरुरत छ। सरकारले एक बुद्धे मात्रै कार्यक्रम ल्याओस् कि लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल मात्र होइन कि लुम्बिनीलाई संसारभरिका बुद्धिस्टहरूले एकपटक जीवनमा दर्शन गर्नुपर्छ भन्ने मात्रै स्लोगन ल्याउने बित्तिकै कुनै पनि चाहे लेबर गर्ने बुद्धिस्ट किन नहोस्, ऊ जन्मभरिमा एकपटक घुम्न आउँछ र उसले भ्रमण गर्दाखेरिको जुन नेपाल सरकारलाई राजस्व आउँछ त्यो चाहिँ मलाई लाग्छ सगरमाथा चढेको भन्दा बढी राजस्व उठ्ने सम्भावना प्रचुर मात्रामा छ र त्यसलाई हामीले प्रयोग गर्न सकिरहेको छैनौँ। र अहिले नेपालमा यो धर्ममाथि ठुलो राजनीति भइरहेको छ। त्यो राजनीतिक जुन आकर्षण विकर्षण र एउटा धर्मलाई काखी च्याप्ने, एउटालाई पाखा लगाउने, यो धेरै विगत इतिहासकालदेखि नै आइरहेकोले राज्य सत्तामा जुन धर्मावलम्बी मान्ने मानिसहरू हुन्छन् उनीहरूकै बोलबाला भएकोले त्यो बुद्धिज्म जस्ता धर्महरू चाहिँ नेपालमा अझै पनि राम्रो अवस्थामा नरहेको, सुरक्षित अवस्थामा नरहेको अवस्था चाहिँ देखिन्छ।
अब हामी सानो एउटा विश्राम दिउँ, त्यसपछि हामी फेरि यसलाई निरन्तरता दिन्छौँ। हस्। भाग्योदय चक्र काम सेवाहरू गरे पनि जस नपाउने, अरूले बिगारेको कामले आफूलाई आक्षेप पाउने, शत्रुहरू वृद्धि हुने, अरूको मन जित्न नसक्ने, बन्न लागेको काम पनि बिग्ने, बोली वचन व्यवहारहरू पनि अरूको निम्ति नकारात्मक भइदिने, समाज सेवा, राजनीति, कम्पनीको काम आदि सामूहिक कार्यमा विघ्न बाधाहरू आउने, शत्रु लाग्ने आदि समस्याहरूको समाधानको लागि भाग्योदय चक्र लगाइन्छ। तपाईं हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। यहाँलाई कार्यक्रममा फेरि स्वागत गर्दछु। धन्यवाद। अब यहाँले लेख्नु भएको एउटा पुस्तक मेरो हातमा छ। हजुर। वाइ नेपाल अन्डर रुइन्स भन्ने पुस्तक छ। हजुर। यो किताब केही वर्ष अगाडि मैले पाएको थिएँ र मलाई राम्रो पनि लाग्यो। यहाँले अलिकति यो पुस्तकको संक्षिप्तमा बताइदिनुहोस् न, के छ यो पुस्तकमा? धन्यवाद भीमजी। यो किताब मैले जुन लेखेछु वाइ नेपाल अन्डर रुइन्स, यसको नेपाली अर्थ चाहिँ अब नेपाल किन बिग्रिएको, भत्किएको अवस्थामा छ, नेपाल किन पछाडि पर्यो भन्ने नै हो। त यसको सार चाहिँ के हो भन्दाखेरि जुन जुन राष्ट्रहरू, नेपाल जस्ता जुन राष्ट्रहरूले संसारमा आफ्नो राज्य प्रणालीलाई अगाडि ल्याउँदाखेरि समावेशितालाई जसले अपनाएन, त्यस्ता राष्ट्रहरू चाहिँ संसारको मानचित्रबाट विलीन हुने अवस्थामा छन्, कोही विलीन भइसकेका छन्। त्यसकारणले जुन राष्ट्रहरूले आफ्नो देशभित्र आफ्नो प्रोग्रामहरू ल्याउँदाखेरि, देश र जनताको लागि काम गर्दाखेरि सङ्कुचित भावनाले प्रेरित भएर काम गर्छन्, समावेशितालाई नअपनाएर काम गर्छन्, ती राष्ट्रहरू विलीन भएका छन् र विलीन भइरहेका छन्। र नेपालको पनि लगभग अहिलेसम्मको इतिहास कालदेखि हेर्दाखेरि चाहिँ त्यस्तो समावेशी रूपमा सबैलाई समान अवसर हुने गरिकन कामहरू नभएको र एकदम सङ्कुचित रूपमा नै नेपालको आर्थिक, राजनीतिक, सामाजिक सबै राज्यका अङ्गहरू चाहिँ सङ्कुचित दायरामा, एकदमै सङ्कुचित दायरामा फङ्सन भइरहेको मैले देखेकोले, अनुभव गरेकोले, अध्ययन गरेकोले, रिसर्च गरेकोले मैले चाहिँ किताब मार्फत चाहिँ नेपालले जबसम्म समावेशी रूपमा नै सबै कुराहरू अङ्गीकार गर्दैन, सबैलाई भलो हुने खालको वेलफेयर स्टेटको रूपमा काम गर्दैन, जबसम्म यहाँका सञ्चार माध्यमहरूले विषयको उठान गर्दैनन्, त्यो सञ्चार माध्यमहरू जबसम्म राज्य सत्ताका पिलारको रूपमा काम गर्छन्, जसरी प्रहरी प्रशासन र नेपालका जति पनि सुरक्षा निकायहरू छ, प्रशासनिक निकायहरू छन्, लोकसेवाबाट पास भएर आउने सिभिल सर्भेन्टहरू छ, जबसम्म उनीहरूले राज्य सत्ताकै भागीदार, राज्य सत्तालाई नै
पालन पोषण गर्ने खालको उसलाई नै समर्थन गर्ने खालको भ्रष्टाचार भए हुन्छ, तर पनि राज्य सत्ताकै अङ्ग भएर बस्ने जबसम्म परिपाटी रहन्छ नेपालको विकास सम्भव छैन भन्ने चाहिँ मेरो सार संक्षेपमा यो पुस्तकमा मैले पेश गरेको छु। अब वास्तवमा धर्म पनि यसो हेर्दा एक राजनीति जस्तै देखिन्छ। इतिहासबाट त्यसको अध्ययन गर्दा हजुर, एकातिर यहाँ बुद्ध जन्मेको देश, अर्कोतिर भारतबाट चाहिँ धर्मको एउटा राजनीतिले नेपाललाई यति प्रभाव पारेको छ कि यहाँ बुद्ध पनि स्वयं स्थापित हुन सकिरहेको छैन। के लाग्छ यहाँलाई धर्मको राजनीतिले खेल्ने भूमिका र बुद्ध? नै त्यो त स्वतः छ। यो राजनीति भनेको सबै सेक्टरमा, शिक्षामा राजनीति छैन कि, धर्ममा छैन कि, राजनीतिमा त त्यसै राजनीति हुने भयो। तर यहाँ त आर्थिक, सामाजिक सबै कुरामा, भाषा सबै कुरामा राजनीति छ। किनकि हामी हेर्छौँ नेपालका धेरै भाषाहरू आज किन फुल्न पाएनन् भन्दा त राजनीति भयो। केही भाषाले मात्र प्रोत्साहन पाए, अहिले आएर अलिअलि नीति बन्दैछ, फेरि पनि त्यो ओपन भएर चाहिँ खुलस्त रूपमा अगाडि आउने सम्भावनाहरू धेरै न्यून छन्। अब भारतबाट जसरी धर्ममाथि राजनीति भएको छ, मैले सुनेअनुसार भारतले पनि लुम्बिनी जस्तो मिनी लुम्बिनीको रूपमा कतैतिर चाहिँ लोकेसनहरू बनाएर प्रचार गरिरहेको छ भन्ने छ र विदेशी किताबहरूमा लुम्बिनी चाहिँ इन्डियामा छ भन्ने पनि कता कता चाहिँ प्रिन्टेड बुक्सहरूमा चाहिँ देखिन्छ अरे भन्ने छ र यसको लागि चाहिँ लुम्बिनी नेपालमा मात्रै छ, अन्य कहीँ छैन भनेर ठुला ठुला अभियानहरू यो रङ्गशालामा गिनिज वर्ल्ड रेकर्ड हुने गरिकन बुद्ध वाज बोर्न इन नेपाल भनेर ठुला ठुला भेलाहरू पनि भएका छन्। तर पनि यसको केही आंशिक रूपमा असर परे तापनि अझै गर्नु बाँकी छ। र राजनीति किन भन्दाखेरि चाहिँ जस्तो अब भारतले, इन्डियाले चाहिँ बुद्ध चाहिँ इन्डियाको किन भन्छ भन्दाखेरि बुद्धले चाहिँ आफ्नो प्रशिक्षणहरू, आफ्नो प्रवचनहरू सुरुवाती कालमा चाहिँ भारतमा सुरु गरेकोले पनि एउटा त्यो भान हुनसक्छ। र नेपालको भन्दा पनि नालन्दा युनिभर्सिटी जानेर लाखौँ लाख किताबहरू मुस्लिमहरूले जलाए ऐतिहासिक कालमा। त्यो मुस्लिम धर्मको एकाधिकार जमाउनको लागि बुद्धिस्टहरूको किताबहरू जलाए, कति बुद्धिस्ट मङ्कहरू मारिए, त्यो त छँदैछ। र अहिले त्यो धार्मिक राजनीति गर्दाखेरि चाहिँ हिन्दू धर्मले बुद्ध धर्ममाथि एक आफ्नो डोमिनेन्स कायम गर्नको लागि शङ्कराचार्य जस्ता हिन्दू प्रचारकहरूले नेपालमा आएर जुन मन्दिरहरूमा इरोटिक फिगरहरू, जुन कामुक हुने खालका फिगरहरू जुन त्यहाँ राख्ने काम भयो, त्यो पनि बलि प्रथा भयो, त्यो पनि एउटा धार्मिक राजनीतिभित्र पर्छ। र त्यसले एउटा धर्मको सिद्धान्त विपरीत नै धेरै पिक्चरहरू राख्ने, दृश्यहरू राख्ने, मानिसहरूलाई बुद्धिस्टले दिएको ज्ञानबाट फरक अलग बनाउनलाई पनि त्यस्तो चाहिँ राजनीतिक रूपमा चाहिँ गतिविधि नभएका होइनन् र ग्रन्थहरू जलाएका पनि होइनन्, नजलाए पनि होइनन्, त्यो पनि भएको छ। र यो धर्मचक्र जसरी घुम्छ यसको पनि उत्थान हुन्छ, यसको पनि पतन हुन्छ। र त्यसले गर्दाखेरि कालखण्डमा कुनै धर्म माथि आउने, कुनै धर्म तल जाने, पतन हुने, त्यो क्रम चाहिँ ऐतिहासिक कालमा रहिरहन्छ। र हामी त्यसै कालखण्डबाट चाहिँ गुज्रिरहेका छौँ। र हाम्रो राजनीतिक शक्ति नभएको कारण हामीले आफ्नो धर्म परम्पराहरू जोगाउन अझै असमर्थ भइरहेका छौँ। तथापि हाम्रा क्रियाकलाप त गइरहेका छन्। यही धार्मिक राजनीतिक गतिविधिले गर्दाखेरि नै लुम्बिनीमा एकजना जापानिज मङ्क जसले त्यहाँ अहोरात्रि काम गरिरहेको थिए, त्यो राजनीतिक कारण उनको पनि देवासन भयो, उनी पनि शहीद हुनु पर्यो। त्यस कारणले राजनीति सानो कुरामा चाहिँ भइरहेको छ। र नेपालमा चाहिँ यो पोलिटिक्स चाहिँ ओभर भयो, जेमा पनि ओभर पोलिटिक्स भयो। चाहे त्यो सानो चुनाव होस्, चाहे ठुलो चुनाव होस्, चाहे समुदायमाथि होस्, सिमाना एकदमै जनजातिमाथि राजनीति गर्ने, अब धर्ममाथि राजनीति गर्ने,
यो राजनीतिक गतिविधि चाहिँ नेपालमा यति धेरै भयो कि यसैले नै सबै कुरालाई करप्ट गरिदियो, अपाच्य भयो। यसैले नै सबै कुरालाई भ्रष्ट गरिदिएछ। त्यस कारण यो राजनीतिक भ्रष्टताको जुन सिचुएसन छ यसबाट माथि नउम्केसम्म र बुद्धलाई नअपनाएसम्म नेपालको समृद्धि चाहिँ यो धेरै पछाडि छ। र यसको कम्पेरिटिभ स्टडी गर्ने हो भने अमेरिका दास भएको बेलामा स्वतन्त्र भएको नेपाल अहिले अमेरिकामा यहाँ आएर एमसी पास गराउँछ भने हामी चाहिँ अमेरिकाको अगाडि हुन त उसले गाई खाने भाषा बोल्छ तर पनि हामी गौमाता भन्ने मानिसहरू उसको दासको रूपमा चाहिँ प्रस्तुत हुन विवश छौँ। अब एकातिर यहाँ इन्टेलेक्चुअली हेर्दा कता कता हाम्रो, किनभने देश त सियो नबन्ने देश बनेको छ अहिले। हजुर हजुर, देश कहाँ छ त भन्दा पछाडिबाट हेर्नुपर्ने अवस्था छ होइन। र यसो हेर्दा र चाहिँ विद्वानहरूको राय बुझ्दा पनि अलिकति जुन विभेदको जुन नीति छ, सिद्धान्त छ, विभेदको ट्रेडिसन छ, चलन प्रचलन छ, यसले देशलाई माथि उठ्न नदिएको जस्तो देखिन्छ। वास्तवमा यहाँको विचारमा विभेदको अन्त्य अर्थात् मनुवादी सिद्धान्तको अन्त्य गर्ने केही उपाय छ अथवा के छ, के लाग्छ यहाँलाई? यो कुरा चाहिँ सान्दर्भिक कुरा हो। यो कुनै पनि चिजको निराकार रूपमा पुरै अन्त्य चाहिँ हुँदैन। किन भन्दाखेरि जसरी एउटा मानिसमा राक्षसी प्रवृत्ति र पुण्य गर्ने प्रवृत्ति जुन हाबी छ, कहिले पुण्य हाबी हुन्छ कहिले राक्षस हाबी हुन्छ, त्यस्तै पुरै अन्त्य चाहिँ कुनै चिजको हुँदैन। तर क्रमशः कहिले एउटा पक्ष बलियो हुने अर्को हुने हुनसक्छ। तर विभेदको नीति चाहिँ किन अन्त्य भइरहेको छैन भन्दाखेरि जहिले पनि शासक वर्गले शासित एउटा वर्गलाई चाहिँ जहिले पनि दबाएर राख्ने उसको एउटा नीति नै हुन्छ। जस्तो तीन सरकार जङ्गबहादुरको पालामा छुवाछुतको नीति ल्याइदियो कानुनी रूपमा नै, त्यसको अहिले पनि मानिसहरूले भोगिरहेका छन्। अहिले पनि पानी खोजेरमा समस्या छँदैछ, घर घरमा समस्या छ अहिले पनि, जबकि कानुनमा केही पनि छैन। र त्यो कानुनी उपचार पनि उपयोग गर्न सकिरहेको छैन। अब जसरी त्यो बेला हुन त त्यो मल्लकालमा नै त्यो सुरु भइसकेको थियो, जङ्गबहादुरको पालामा आउँदाखेरि चाहिँ कानुनी मान्यता पायो र त्यो कानुनी मान्यतालाई हटाइसकेपछि पनि मानिसहरूको दिलो दिमागबाट त्यो कुरा हटेकै छैन अहिलेसम्म, गाउँघरमा हटेकै छैन। अझ हाम्रोमा के चलन छ, पढे लेखेका मानिसहरूले यो छुवाछुत मान्दैन भन्छ। त ठिक छ, त पढे लेखेका मानिसले नमाने पनि झन् अनपढ केही नजानेका मानिसहरूमा यो व्याप्त छ, छुवाछुतको व्याप्त छ, विभेद व्याप्त छ। र त्यसले गर्दाखेरि कुनै पनि राज्यमा विभेदको नीति जबसम्म रहिरहन्छ त्यो देशको सर्वाङ्गीण विकास चाहिँ सम्भव छैन। त्यसैले नेपाल चाहिँ 75 सालमा जन्मिएको बङ्गलादेशभन्दा पछि छ, 1945 मा जन्मेको इजरायलभन्दा पछि छ, अमेरिकाले ब्रिटिसको विरुद्ध साम्राज्यको विरुद्धमा वार अफ इन्डिपेन्डेन्स लडिरहेको बेलामा नेपाल स्वतन्त्र राम्रो थियो। जुन बेलामा चाहिँ न्याय पाए गोर्खा जानु भन्थ्यो, त्यो अहिले आए नेपालमा चाहिँ न्याय पाए कहाँ जाने, सुप्रिम कोर्ट जाने पनि भन्न सक्दैन कसैले पनि। त्यो नेपालमा त्यो बेला त कमसेकम न्याय चाहिन्छ भने गोर्खा जानु भन्ने त्यो द्रव्यशाहको पालामा। तर अहिले चाहिँ सुप्रिम कोर्ट पनि अन्तिम होइन र यहाँ चाहिँ यो नेपालको कानुन दैवले जानुन् भन्ने जुन चलन आएको छ, यसले गर्दाखेरि नेपालमा त्यो न्यायोचित न्याय चाहिँ अझै पनि राज्यले दिन सकेको छैन। हुन्छ, अब हामी एउटा फेरि सानो विश्राम लिउँ, त्यसपछि फेरि निरन्तरता दिउँ। धर्म टेलिभिजनले निम्न सेवाहरू प्रदान गर्दछ। नम्बर 1, सबै इभेन्ट्स तथा कार्यक्रमहरूको वृत्तचित्र निर्माण र प्रत्यक्ष प्रसारण सेवा। नम्बर 2, सबै प्रकारको डकुमेन्ट्री वृत्तचित्र निर्माण तथा प्रसारण सेवा। नम्बर 3, दोमङ, बुम र पूजापाठहरूको भिडियो निर्माण र प्रत्यक्ष प्रसारण सेवा। नम्बर 4,
गुम्बा, स्तूपा र ध्यानालयहरूको निर्माण सहयोग हेतु विशेष वृत्तचित्र निर्माण सेवा। नम्बर 5 घेवा, छेवा र अन्य विशेष कार्यक्रमहरूको भिडियो निर्माण र प्रसारण सेवा। नम्बर 6 बौद्ध कला, संस्कृति, पुरातत्वहरूको भिडियो निर्माण र प्रसारण सेवा। नम्बर 7 बौद्ध स्कुल, कलेज र विश्वविद्यालयहरूको बारे प्रचार प्रसारण सेवा। नम्बर 8 बौद्ध तीर्थस्थलहरू र सम्पदाहरूको वृत्तचित्र निर्माण र प्रसारण सेवा। नम्बर 9 आधिकारिक मिडिया तथा कार्यक्रम साझेदारी र आयोजना सेवा। नम्बर 10 सामूहिक प्रायोजन वा व्यक्तिगत प्रायोजन सेवा। नम्बर 11 लोगो तथा कम्पनी ब्रान्डिङ र विज्ञापन निर्माण तथा प्रसारण सेवा। नम्बर 12 समाचार र रिपोर्ट कभरेज सेवा। नम्बर 13 जन्मदिन, विवाह र पदोन्नतिहरूको शुभकामना सन्देश निर्माण र प्रसारण सेवा। नम्बर 14 धन्यवाद ज्ञापन, सहानुभूति सन्देश तथा सुगति र मोक्ष प्राप्तिको प्रार्थना प्रसारण सेवा। नम्बर 15 धर्मगुरु र विशिष्ट व्यक्तित्वहरूको बायोग्राफी निर्माण तथा प्रसारण सेवा। नम्बर 16 गुम्बा आबद्ध सदस्य र सङ्घ आबद्ध सदस्य सेवा। नम्बर 17 गुम्बा र सङ्घ संस्थाहरूको डाइरेक्टरी र वेबसाइट निर्माण सेवा। नम्बर 18 मृतकहरूको छोटो बायोग्राफी भिडियो निर्माण तथा मानी मलम कार्यक्रम प्रसारणको साथै मृतकहरूको घेवा, गोवा, तीर्थहरूमा मल्लम, छोकमार्मे कार्यक्रम आयोजना तथा प्रसारण सेवा। नम्बर 19 तीर्थयात्रा, वाङ, लुङ, ठी, राष्ट्रिय मल्लम, अन्तर्राष्ट्रिय मल्लम, रिट्रिट प्रोग्रामहरूको भिडियो, डकुमेन्ट्री निर्माण तथा प्रसारण सेवा। नम्बर 20 धार्मिक, सामाजिक वा ज्ञानवर्धक रियालिटी सो, सिरियल, प्रतियोगिता, साङ्गीतिक कार्यक्रम, विविध घटनामा आधारित कार्यक्रम, संस्कार, संस्कृति, भाषा, वेशभूषा, स्वास्थ्यहरूबारे कार्यक्रम प्रसारण सेवा। नम्बर 21 व्यक्तिगत वा संस्थागत लेख, निबन्ध, हास्यकला तथा व्यङ्ग्यात्मक लेख, जीवनी, कथा, थेसिस, गुम्बा तथा सङ्घ संस्थाहरूका डाइरेक्टरी, पब्लिक ब्लग तथा समाचार निशुल्क प्रसारण वा व्यवस्थापन सेवा। माथि उल्लेखित सम्पूर्ण सेवाहरू धर्म टिभी HD मोबाइल एप, वेबसाइट र सोसल मिडियाहरूमा पनि प्रसारण गरिन्छ। धर्म टिभीको मोबाइल एप प्ले स्टोरबाट धर्म टिभी टाइप गर्नुभई डाउनलोड गर्नुहोस्। विस्तृत जानकारीको लागि सम्पर्क 9840 41 39 34। वेबसाइट www.dharmatelevision.tv। तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। कार्यक्रममा यहाँलाई पुनः स्वागत गर्दछु। धन्यवाद। वास्तवमा बुद्धलाई बाइकट गरेर नेपालको विकास अर्थात् बुद्ध बिनाको विकास के सम्भव छ? अर्थात् नुन बिनाको तरकारी जस्तो। यहाँलाई के लाग्छ? मैले चाहिँ के विचार गर्छु भन्दाखेरि मैले अहिलेसम्म हेरेको हो, बुद्ध शब्दलाई प्रयोग गरेर जसले कमर्सियल प्रडक्टहरू तयार पारेछन् उनको एकदमै फलिफाप भएको छ। बुद्धकै नामबाट चलेको बुद्ध एयर पनि फलिफाप छ अहिले, सबभन्दा हाइएस्ट अर्डरमा छ अहिले, धेरै इन्कम उसकै छ। तर बुद्ध एयरले पनि त्यो उसको सिम्बल चाहिँ बुद्धको राखेको छैन, पर चराको राखेको छ, नाम चाहिँ बुद्ध राखेको छ। त्यस कारणले बुद्ध जसले राख्छ त्यो समूह, त्यो समुदाय अगाडि जान्छ, विकासमा जान्छ। त नेपालले अहिलेसम्म बुद्ध नाम राखेर आफ्नो देश चलाउन सक्नु नै यो दुर्गतिको सूचक हो। यदि नेपालले बुद्धराज भनेर हुन्छ कि कुनै 7 प्राणमध्ये एउटा प्राणलाई मात्रै बुद्ध प्राण भने पनि हुन्छ भने त्यसरी गरेर एउटा प्राणलाई हिन्दू प्राण,
एउटा प्राणलाई बुद्ध प्राण भने पनि हुन्छ। त्यो बागमती र के भन्छ कर्णाली भन्नुको साटोमा त्यो गरे पनि हुन्छ, सबैलाई समान आदरको लागि। त्यसो गर्न पायो भने नेपाल छिटो विकास हुन्थ्यो। तर यो सोच र यो बुद्धि हाम्रो राज्य सत्ता चलाउने मानिसहरू साथीहरूकोमा आउला जस्तो छैन अहिले तत्काल। के छ अब बुद्ध जन्मेको देशमा बुद्धको अवसानको कारण के लाग्छ यहाँलाई? देख्नु त त्यस्तै देखिन्छ। हजुर, बुद्ध जन्मेको देशमा बुद्धको यसरी चाहिँ अवहेलना जस्तै हुनु कारण चाहिँ मैले भने कि एउटा त यहाँ चाहिँ हिन्दू दर्शनमा बढी आसक्त भएका शासकहरू पालै पालै सत्तामा आए, जबकि किराँतकालीन यलम्बर कालमा चाहिँ हिन्दू धर्मको कुनै पनि बोलबाला थिएन। तर पछि यो मल्लकाल र लिच्छवीकाल हुँदै शाहकाल आउँदाखेरि चाहिँ र तीन सरकारहरू आउँदाखेरि चाहिँ यो हिन्दू धर्मको धेरै वर्चस्व भयो र त्यो धेरै अन्तरालसम्म हिन्दू वर्चस्व रहेकोले त्यसैको अवशेष अहिलेको संविधानमा पनि त्यसैको नै देखिन्छ। र यो बुद्धको लागि बुद्ध जन्मेको देशलाई चाहिँ अझै पनि पहिचान नभएकोले बुद्धको चाहिँ पछाडि अवहेलना भइरहेको छ। छोटोमा धर्म टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई केही भन्नु छ भन्नु? मेरो भनाइ एउटै मात्र हो, चाहे तपाईँ हिन्दू हो, चाहे तपाईँ कुनै पनि धर्म मान्ने होस्, तपाईँले दिनमा एकपटक चाहिँ हाम्रो गौतम बुद्ध जसले निर्माण दियो सबैलाई, त्यसलाई एकपटक चाहिँ 1 सेकेन्ड भए पनि सम्झ्यो भने त्यसले पनि देशको समृद्धिलाई छिटो गर्छ कि जस्तो लाग्छ। अर्थात् उहाँले दिएको उपदेश शिक्षालाई अलिकति हेऱ्यो भने पनि त्यसले ठुलो परिवर्तन ल्याउन सक्छ। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई यहाँले आफ्नो विशेष अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।